आज अब यो वचन बोल्दै जाँदा कतिजनाहरूलाई अलिक ठिकठाक पनि लाग्दैन होला, किनभनेदेखि यो कुराहरू अब धेरै सवाल र जवाब हुन्छ। अब हामीले चाहिँ अन्य भाषा बोल्यौँ भनेदेखि के हामी उद्धार पाएका छैनौँ र? प्रेज द लर्ड, जय मसीह, सापत शालोम। म पटना बिहारबाट फेरि भाइ धनराज थापा तपाईँहरूको बिचमा परमेश्वरको सेवक यीशु मसीहको अनुयायी म तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आएको छु। मेरो प्रिय, भन्दा पहिला पनि मैले परमेश्वरको वचन तपाईँको सम्मुख लिएर आएको थिएँ अनि कतिपय मैले भनिसकेको छु। तर अन्य भाषामा बोल्नु भनेर मैले तपाईँलाई योभन्दा पहिला राखिसकेको छु। अनि अन्य भाषामा बोल्नु परमेश्वरको यो अचम्मको आशिषको अन्य पक्षहरूमाथि अब हामी विचार गर्नेछौँ। आजको सब्जेक्ट जो हो अन्य भाषामा बोल्नु, पवित्र आत्माको बत्तिस्माको सुरुको चिन्ह। जो पवित्र आत्माको बत्तिस्माको जो सुरुको चिन्ह थियो मेरो प्रिय, त्यसलाई हामी हेर्नेछौँ। आज अन्य भाषामा बोल्नु भन्ने कई सब्जेक्टको यही नै अन्य बोल्दाखेरि पवित्र आत्माको बत्तिस्माको सुरुको चिन्ह, अनि त्यहाँदेखि हामी त्यही कुराहरू अगाडि पनि हेर्नेछौँ। यो अनि बुझिने वा स्वर्गीय भाषा, बुझ्न सकिने वा स्वर्गीय भाषा, यसको तीनटा खण्डहरूमा मैले अलग अलग खण्ड गरेको छु। अनि प्रकाश, अभिषेक र शक्तिको रहस्य, यो तीनटा कुराहरू छ मेरो प्रिय। हामीले अन्य भाषामा भन्ने कुराहरू, अन्य भाषाको पहिले पनि एक कुराहरू हेरिसकेका छौँ हामीले। त्यो चाहिँ थियो अन्य भाषामा बोल्नु, अनि त्यहाँदेखि भन्ने कुराहरू थियो। तर त्यही अन्य भाषामा बोल्नु पवित्र आत्माको बत्तिस्माको सुरुको चिन्ह। पवित्र आत्माको बत्तिस्माको सुरुको चिन्ह, हामीले पवित्र आत्माको बत्तिस्मा पाएका छौँ भनेर कसरी थाहा पाउने? मेरो प्रिय, हामीले आफ्नो पाठ्य पुस्तक अर्थात् बाइबलीय अनुभवसँग हाम्रो अनुभव मेल खान्छ कि खाँदैन भनेर बाइबलमा हेर्नुपर्छ। हामीले सर्वप्रथम हामीले आफैसँग सोध्नुपर्छ, बाइबलमा उल्लेख भएका मानिसहरू आत्माले भरिँदा के भयो र त्यसको प्रमाणको रूपमा तिनीहरू कुन चाहिँ बाहिरी चिन्हले भरिए? आज मेरो प्रिय, यसको उत्तर हुन्छ तिमीहरू अन्य भाषामा बोल्न लागे। यसको उत्तर हुन्छ तिनीहरू अन्य भाषामा बोल्न लागे। हामी पवित्र आत्माले भरिएका छौँ भन्ने कुरा त्यसरी नै थाहा हुन्छ। म आफ्नो यो बुन्दलाई उदाहरणमा भन्न चाहन्छु मेरो प्रिय। हामीलाई पानीमा बत्तिस्मा दिएपछि केही कुरा हुन्छ, हामी भिज्छौँ। पवित्र आत्मामा बत्तिस्माको सम्बन्धमा पनि यही कुरा लागू हुन्छ। कोही व्यक्तिलाई पवित्र आत्माले भर्नुभएको प्रमाणमा ती अन्य भाषामा बोल्न सुरु गर्छन्। हालेलुया, प्रेज द लर्ड। एउटा व्यक्तिले अन्य भाषामा नबोलेसम्म ऊ पवित्र आत्मामा बत्तिस्मा भएको हुँदैन। पेन्तिकोस्टको दिनमा मानिसहरू अन्य भाषामा बोलेबाट पवित्र आत्माको खनाई पहिचानमा आएको थियो मेरो प्रिय। तिनीहरू पवित्र आत्मामा बत्तिस्मा भएको सुरुको प्रमाण तिनीहरू आत्माले भरिएर अन्य भाषामा बोल्न थाले। यहाँ यस प्रकारले भनिएको छ वचनमा। मेरो प्रिय, पेन्तिकोस्टको दिनमा पवित्र आत्माको खनाई र पवित्र आत्माको बत्तिस्माको बारेमा कुरा गर्दा प्रेरित 2:33 हामी पढ्छौँ। प्रेरित 2:33 यसरी लेखेको छ, यसकारण परमेश्वरले दाहिने बाहुलीपट्टि उहाँ उच्च पारिनु
भयो र पिताबाट पवित्र आत्माको प्रतिज्ञा पाउनुभयो र उहाँले यो खनाइदिनु भएको हो जे तपाईँहरू देख्नु र सुन्नुहुन्छ। कसले भने? पत्रसले भने यो कुरा। हालेलुया। तो यहाँ प्रेरित 2:3 पत्रस प्रेरितले भनेका थिए पिताबाट पवित्र आत्माको प्रतिज्ञा पाउनु भयो र उहाँले यो खनाइदिनु भएको हो जे तपाईँहरू देख्नु र सुन्नुहुन्छ। पवित्र आत्माको बत्तिस्माको साथमा स्पष्ट गरी सुनिने र देखिने चिन्हहरू हुन्छन्। मेरो प्रियो, आज अब यो वचन बोल्दै जाँदा कतिजनाहरूलाई अलिक ठिकठाक पनि लाग्दैन होला, किनभनेदेखि यो कुराहरू अब धेरै सवाल र जवाब हुन्छ। अब हामीले चाहिँ अन्य भाषा बोल्यौँ भनेदेखि के हामी उद्धार पाएका छैनौँ र भन्ने कुरा हुन्छ। तर उद्धार मुक्ति भनेको कुरा चाहिँ हाम्रो फ्री हो, सिधै हो। आज तपाईँहरूले पवित्र आत्मा नपाए तापनि, अन्य भाषा नबोले तापनि तपाईँको विश्वासको कारण तपाईँको उद्धार भएको छ। अब तर यो अन्य भाषाको कुराहरू चाहिँ बेग्लै नै हो। यहाँनिर हामीलाई प्रश्न गरेको छ कि चेलाहरूले अन्य भाषामा के गर्नु थाले? बोलिरहेको दृश्यमा यहुदीहरूले देख्न र सुन्न सक्थे। मेरो प्रिय, उनीहरूले पेन्टिकोस्टको दिनमा जो भइरहेको थियो त्यो हेरि पनि रहेका थिए, सुनि पनि रहेका थिए। एउटा विश्वासीले खोजेको कुरा उसले प्राप्त गरेको अनि पाएको छ भनेर थाहा पाउनको निम्ति दिइएको चिन्ह अन्य भाषा बोल्नु हो। पवित्र आत्मामा बत्तिस्मा पाएका मानिसहरूले आफूले अन्य भाषामा बोलेको निरन्तर रूपमा घोषणा गरेको कुरा धर्मशास्त्रको लेखकले प्रश्न पार्दछ। बाइबलमा एउटा सिक्ने मन स्थिर र खुल्ला हृदय साथ अब हामी यी अंशहरूलाई जाँचौँ। प्रेरित 2:4 हामी हेर्नेछौँ। प्रेरित 2:4 के भन्छ? अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। हालेलुया। प्रेरित 2:4 भन्छ अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा के गर्नु लागे? बोल्नु लागे। कर्नेलियुसको घरमा र गैर क्रिस्चियनहरू माथि परमेश्वरले आत्मा खनाएको बारेमा हामी प्रेरित 10:44देखि 46 हामी पढ्छौँ। मेरो प्रिय, जब कर्नेलियुसको घरमा जो अन्य जातिहरू थिए, प्रभुको जनहरू थिएनन्, त्यहाँ जब पत्रस गएर प्रचार गर्नु थाले 10:44देखि 46 पढ्छौँ। 45-46 जब पढ्छौँ 44देखि, त मेरो प्रिय यहाँ के पढ्छौँ भने पत्रसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि यीशु मसीहको बारेमा, यीशु मसीहको सुसमाचार, उहाँलाई कसरी क्रुसमा टाँगियो, उहाँ कसरी जीवित हुनुभयो, कसरी प्रतिज्ञा गर्नुभयो, कसरी स्वर्ग जानुभयो, यही कुरा बताइएको छ। तपाईँहरू प्रेरित 10 अध्याय अवश्य नै यो अडियो सुन्नेहरूले पढ्नुहोला। बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो। गैर क्रिस्चियनहरूमाथि पनि पवित्र आत्माको वरदान खनाइएको देखेर पत्रसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए। मेरो प्रिय, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका उनीहरूले के गरे? सुने। कर्नेलियुस र उसको घरानाले पवित्र आत्माको बत्तिस्मा पाएका थिए भन्ने कुरा तिनले अन्य भाषामा बोलेको चेलाहरू र तिनीहरूका साथीहरूले सुनेको कारणले गर्दा हो। मेरो प्रिय, प्रेरित 8औं अध्यायमा जब हामी पढ्छौँ, प्रचारक फिलिप सामरिया सहरमा गएर ख्रिस्टको प्रचार गरे। तपाईँले प्रेरित 8 अध्याय अवश्य पढ्नुहोला।
उनीद्वारा धेरै चङ्गाई चिन्ह तथा आश्चर्य कर्महरू भए। परिवर्तन हुने धेरै मानिसहरू मध्येमा सामरियाका मानिसहरूलाई जादु टुना गर्ने सिमोन नाउँको एक व्यक्ति पनि थियो। तपाईहरू जान्नुहुन्छ जो बाइबल पढ्नु भएको छ। फिलिपको प्रचारबाट आफ्नो पाप मानिलिएर उसले आफ्नो जीवन प्रभुलाई दियो र पानीको बत्तिस्मा पनि लियो। ऊ फिलिपसँगै लागिरह्यो र उसको सेवकाई भरि आश्चर्य जो कर्म भएकोमा ऊ छक्क पर्यो। जो फिलिपले सामरियामा जो आश्चर्य कर्म गरेकोमा ऊ छक्क परेर हेरिबस्यो। सामरिया सहरमा जागृति वृद्धि हुँदै गयो। मेरो प्रिय, हुँदै गएको देखेर यरुशलेमका प्रेरितहरूले यो ठुलो सफलताको कटनीको लागि फिलिपको सहायता गर्न भनेर यूहन्ना र पत्रसलाई पठाए। हालेलुया। जब तिनीहरू आएर नयाँ विश्वासीहरूका लागि प्रार्थना गरे, ती नयाँ विश्वासीहरूले पवित्र आत्माको बत्तिस्मा पाए। यो भन्दा पहिला ख्रिस्टको रगतले सुध्याएका यी विश्वासीहरूले एउटै मात्र बत्तिस्मा पाएका थिए र त्यो पानीको बत्तिस्मा थियो। मेरो प्रिय, अन्य भाषामा बोल्नुको प्रतिरोधमा बोल्नेहरू भाषालाई पवित्र आत्माको बत्तिस्मा पाएको प्रमाण स्वरूप मान्नमा सामरियाका नयाँ विश्वासीहरूले पवित्र आत्माको बत्तिस्मा पाएपछि अन्य भाषामा बोलेका थिएनन् भनेर प्रतिवाद गर्दछन्। तर यी चेलाहरूले पवित्र आत्माको बत्तिस्मा पाएपछिको घटनालाई पाठकहरूले पढ्दाखेरि होसियारी साथ ध्यान दिएमा यो बयानले पवित्र आत्माको बत्तिस्माको प्राथमिक चिन्ह जो वास्तवमा अन्य भाषा नै हो भनेर प्रमाणित गर्दछ। मेरो प्रिय, आज हामीले बुझ्नु र जान्नु पर्ने कुरा चाहिँ के छ भने प्रेरित 8:18 र 19 हामी पढ्छौँ। हात राख्दा पवित्र आत्मा पाइँदो रहेछ भन्ने देखेर सिमोनले यसो भन्दै तिनीहरूलाई रुपैयाँ दिन लाग्यो। मलाई पनि यो शक्ति दिनुहोस् र मैले जो सुकैमाथि हात राखिदिएपछि त्यसले पवित्र आत्मा पाओस्। मेरो प्रिय, त्यत्रो दिन बत्तिस्मा लिएर चिन्ह अनि चमत्कारको विषयमा जब देखिरहेको फिलिपले गरेको देखिरहेको अनि हेरिरहेको व्यक्तिले अब त्यहाँ पवित्र आत्मा पाउँदाखेरि चाहिँ उसले के देख्दैछ? उसले मान्छेहरूले नयाँ भाषा बोलिरहेको देख्दैछ अनि त्यो कुराहरू चाहिँ ऊ पनि चाहन्छ। जादुगर टुनामुना गर्ने बदलेको सिमोनले पनि के चाहन्छ? त्यही चाहन्छ। सिमोन आफै पनि चिन्ह र आश्चर्य कर्मसित परिचित थियो। मेरो प्रिय, परिचित भएकोले चेलाहरूले पवित्र आत्मा प्राप्त गर्दा उसले केही अचम्मको घटना घटेको देख्यो र त्यो प्राप्त गर्न ऊ पैसा तिर्न पनि इच्छुक थियो। हालेलुया। मेरो प्रिय, यसै कारणले आज यहाँ एउटा कुरामा हामीले के ध्यान दिनुपर्छ भने फिलिपको प्रचार वा चङ्गाईको कार्यद्वारा मानिसहरूलाई पश्चाताप गराउन सक्ने शक्तिको निम्ति उसले मानिसहरूमाथि हात राखेर तिनीहरूले पवित्र आत्माको बत्तिस्मा पाउनको लागि गरेको प्रार्थनामा देखिएको स्पष्ट सामर्थ्यको लागि पैसा दिन चाहेको थियो। हालेलुया। कसले? सिमोनले, जो टुनामुना गर्ने सिमोनले। मेरो प्रिय, धेरै वर्ष अघिदेखि अलौकिक क्षेत्रमा काम गरिरहेको सिमोनले पवित्र आत्माको बत्तिस्माबाट उत्पन्न सामर्थ्य चिन्ह तथा आश्चर्य कर्मलाई देखेको हुनुपर्छ।
तबै त्यो पैसा तिर्नुलाई तयार भएको थियो। यसरी पवित्र आत्माको बत्तिस्मा पाउँदाखेरि मानिसले अन्य भाषामा बोलेको सिमोनले सुनेको थियो भनेर हामी ठोकेर भन्न सक्छौँ। कोही पवित्र आत्माले भरिँदा उहाँको बाहिरी प्रफुटन अन्य मानिसहरूमा समेत प्रष्ट भएको थियो। तर आज यो के भएको छ भने कतिजनाहरूले चाहिँ कपी गरी पनि अन्य भाषा प्राप्त नगर्नेलाई पनि, अन्य भाषा बोल्नु नआउनेलाई पनि बोला कि बोला, यसरी बोला, उसरी बोला, यसरी बोला भनिरहेको हुन्छौँ। मेरो प्रिय, पवित्र आत्मा चाहिँ पवित्र आत्माको जो हामीले दान पाउँछौँ, जो अन्य भाषा जो पाउँछौँ हामीले, त्यो चाहिँ मान्छेले बोला कि बोला, मान्छेले मुख खोला कि खोला भनेर जबरजस्ती हुँदैन। किनभने त्यस्तै हुन्थ्यो भनेदेखि सबै सामरियाका व्यक्तिहरूले यूहन्ना र पत्रसले हात राख्दा पवित्र आत्मा पाएर अन्य भाषा बोले, पवित्र आत्माको बत्तिस्मा पाएर अन्य भाषा बोले। कि आजकलको जस्तै व्यक्तिहरूले हात राखेर बोला कि बोला, मुख खोला कि खोला भनेको हो भनेदेखि पत्रसले र यूहन्नाले पनि त्यो टुनामुना गर्ने सिमोनलाई पनि हात राखेर बोला कि बोला, मुख खोला कि खोला गर्थ्यो होला। तर त्यहाँ त्यस्तो केही पनि बाइबलमा भेट्टाइँदैन, तिनीहरूलाई त्यसो भनेनन्। तर सिमोन टुनामुना गर्नेले पवित्र आत्मा किन पाएन त भन्दाखेरि चाहिँ तपाईँ पुरी रीतिले जब तपाईँ यो जो बाइबलको वचन तपाईँ 8देखि 8 अध्यायलाई तपाईँ पुरा पढ्नुहुन्छ भने त्यहाँ सतावट पनि पाउनुहुन्छ तपाईँले, अनि त्यहाँदेखि ठुल्ठुलो चिन्ह चमत्कार पनि पाउनुहुन्छ। त्यहाँ कसरी कसरी कार्य भएको छ धेरै यो 8 अध्यायभित्र त्यहाँ तपाईँ पाउनुहुन्छ। यो 8 अध्याय पढ्नुभयो भने चाहिँ सबै कुरा पाउनुहुन्छ, प्रेरित 8 अध्याय पुरा पढ्नुभयो भने। त्यस कारणले आज पवित्र आत्माको बत्तिस्मा चाहिँ मानिसबाट हुँदैन। पानीको बत्तिस्मा चाहिँ कसैले पनि राम्रो हुन्छ लिइहाल न भनेर स्वाटै डुबाएर स्वाटै निकालिदिनु सक्छ। तर पवित्र आत्माको बत्तिस्मा चाहिँ कोही पनि व्यक्तिले स्वाटै गर्दाखेरि स्वाटै हुने छैन। त्यो चाहिँ तपाईँको विश्वास अनि हाम्रो विश्वास अनि हामी कतिको तृषित कतिको प्यासा छौँ। किनभने सिमोन चाहिँ तृषित र प्यासा भए तापनि ऊ चाहिँ तन्त्र मन्त्र जादु टोना भन्दा पनि ठुल्ठुलो चिन्ह चमत्कार हुने रहेछ। अनि यो चाहिँ हात राख्ने बित्तिकै मान्छे फटट अर्कै भाषामा बोलेर भविष्यवाणीसम्म गर्ने हुने रहेछ भनेर त्यो चाहिँ लोभ र लालचले आएको थियो। किनभने पत्रसले त्यो पैसा दिने बित्तिकै पत्रसले त्यहाँ कस्तो वर्ड र कस्तो शब्द त्यसको लागि चलाएको छ तपाईँ यो पुरा 8 अध्यायलाई पढ्नुभयो भने थाहा हुन्छ। अनि अब हामी अर्को पनि हेर्नेछौँ। पावलको मिसनरी यात्राको विवरण प्रेरित 19को 1देखि 6मा लेखिराखिएको छ। मेरो यहाँनिर हामी जुन चाहिँ वचनहरू हामी स्पष्ट गर्नु गइरहेको छौँ मेरो प्रिय, गइरहेको छौँ प्रेरित 19का 2मा के लेखिएको छ भनेदेखि चाहिँ के भनेको छ भने यहाँ प्रेरित 19को 2मा इफिससका विश्वासीहरूलाई पावलले सोधेका थिए। के सोधेका थिए? जब तिमीहरूले विश्वास गर्यौ के तिमीहरूले पवित्र आत्मा पायौ? जब तिमीले विश्वास गर्यौ त के तिमीले पवित्र आत्मा पायौ? पवित्र आत्माको बत्तिस्मा र उद्धार प्रष्ट रूपमा 2 बेग्ला बेग्लै अनुभवहरू हुन् मेरो प्रिय भनेर यो खण्डले निर्णायक प्रमाण दिएको छ। पूरा रीतिले यी दुवै एक होइनन्। यी विश्वासीहरूले उद्धार पाएर पानीको बत्तिस्मा लिएको थिए, तर अझसम्म उनीहरूले उद्धार पाएर पानीको बत्तिस्मा त लिएका थिए, तर अझसम्म तिनीहरू पवित्र आत्माले भने भरिएका थिएनन्। हालेलुया। फेरि हामी प्रेरित 19को 2देखि 4 त्यही कुराहरू देख्छौँ। त्यहाँ के भनेको छ भने त्यसपछि प्रेरित
19:6 पनि पावलले उनीहरूमाथि हात राखेर पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरूले अन्य भाषामा के गरे? बोलेर अगमबानी गरे। यो घटनामा आत्माले भरिनेहरूले अन्य भाषामा बोलेर अगमबानी गरे। अन्य भाषा पवित्र आत्माले भरिनुको एउटै मात्र प्रमाण हुनै पर्छ भन्ने होइन भनेर हामीले पहिले नै प्रष्ट पारिसकेका छौँ। तर यो सुरुको चिन्ह चाहिँ हो। यो सुरुको चिन्ह चाहिँ के हो? पवित्र आत्माको जो सुरुको चिन्ह चाहिँ हो। मानिसहरू पवित्र आत्माले भरिँदाखेरि जहिले पनि यो चिन्ह अन्य भाषा प्रकट भएको देखिएको थियो, तर अगमबानी भने देखिएको थिएन। यहाँ नयाँ कुरा एउटा देखिन्छ। दमस्कसतिरको यात्रामा रहँदा पावलको अगाडि प्रभु येशू देखिनु भएपछि उसले नयाँ जन्म पाएको थियो। प्रेरित 9:4-6 जब हामी यहाँ पढ्छौँ, प्रेरित 9:4-6 के लेखेको छ भने, तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने, साउल साउल तिमी किन मलाई सताउँछौ? तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइने छ। हेर्नुहोस् मेरो प्रिय, यहाँ के भन्दैछ? अनि त्यहाँदेखि फेरि हामी यो कुरालाई स्पष्ट कसरी गर्न सक्छौँ भने चाहिँ हामीले यो कुराहरूलाई यहाँ वचनबाट के गर्न सक्छौँ? हामी स्पष्ट गर्न सक्छौँ जब यो 9 अध्यायमा पनि त्यस्तै कुराहरू के गर्छौँ? हामी पाउन सक्छौँ। प्रेरित 9 अध्यायमा पनि। अनि यहाँ पौलुसले के भनेको छ भने, प्रेरित 4:6 के भनेको छ भने, तपाईँ को हुनुहुन्छ प्रभु भनेर पावलले सोधे। उहाँले जवाब दिनुभयो, म येशू हुँ जसलाई तिमी के गर्छौ? सताउँछौ। यसमा पावलको प्रत्युत्तर थियो, मैले के गरेको तपाईँ चाहनुहुन्छ? प्रभुले जवाब दिनुभयो, उठेर सहरमा जाऊ र तिमीले के गर्नुपर्छ सो तिमीलाई बताइने छ। यो पावलको उद्धारको अनुभव थियो मेरो प्रिय। 3 दिनपछि हननियाले प्रेरित 9:17 जब हामी पढ्छौँ, तो 3 दिन पछाडि आएर हननियाले के गरे? तब हननिया गएर त्यस घरभित्र पसेर तिनी माथि आफ्ना हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमीलाई देखा पर्नु भएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। कसले भन्छ? हननियाले भन्छ। त्यो मेरो प्रिय 9:17 पावलले भने, तिमी पवित्र आत्माले परिपूर्ण हौ र दृष्टि पाऊ। त्यसपछि उसलाई पानीमा बत्तिस्मा दियो। कसलाई? पावललाई। त्यसकारण उद्धार, नयाँ जन्म र पवित्र आत्माको बत्तिस्मा बेग्ला बेग्लै अनुभव हुन्। नयाँ जन्म र पानीको बत्तिस्मा बेग्ला बेग्लै हुन्। ये अनुभवहरू बेग्ला बेग्लै हुन् मेरो प्रिय। पवित्र आत्माको बत्तिस्माको सुरुको चिन्ह अन्य भाषामा बोलिनु हो। तपाईलाई आत्माले अभिषेक गर्नुभएको हुन सक्छ, तर त्यसको मतलब तपाईले पवित्र आत्माको बत्तिस्मा पाउनु भएको छ भन्ने होइन। यो अलग अलग कुरा हो। पवित्र आत्माको बत्तिस्मा अनि अभिषेक अलग अलग कुरा हो। पवित्र आत्माको बत्तिस्माको अनुभव र प्रभुका 7 आत्माहरू बेग्ला बेग्लै हुन् मेरो प्रिय। बेग्ला बेग्लै कुराहरू हुन्। हामीले अघिका अध्यायहरूमा हामीले जति पनि
भनिसकेका छौँ, 7 स्पिरिटको बारेमा हामीले सुनिसकेका छौँ अनि मैले तपाईँहरूको बिचमा राखिसकेको छु। जस्तै अघिका अध्यायमा भने जस्तै प्रभुको पहिलो आत्मा प्रचारको अभिषेक हो। पहिलेको जो प्रभुको 7 आत्माबाट एक आत्मा चाहिँ थियो, प्रभुको आत्मा जो चाहिँ प्रचारक गर्ने आत्मा हो। पवित्र आत्माको बत्तिस्मा नपाइकन पनि एउटा व्यक्तिले प्रचारकको अभिषेक प्राप्त गर्न सक्छ। कयौं ख्याति प्राप्त प्रचारकहरू अभिषेक्त हुन्छन्, तिनीहरूले प्रचार गर्दा अभिषिक्त भएको तपाईँ अनुभव गर्नुहुन्छ। तर सबैका अगाडि तिनीहरू आफूले पवित्र आत्माको बत्तिस्मा नपाएको कुरा पनि गर्छन्। हालेलुया। त्यसकारण तपाईँ प्रभुका 7 आत्माद्वारा अभिषिक्त भएर पनि पवित्र आत्माद्वारा भरिनु भएको हुँदैन, यो चाहिँ ख्याल राख्नुपर्छ। त्यही कारणले प्रभुको 7 आत्मा र पवित्र आत्माको बत्तिस्मा चाहिँ अलग अलग हो। कसरी हो हामी अगाडि हेर्दै जानेछौँ। बत्तिस्मा दिने यूहन्ना पवित्र आत्माबाट अभिषिक्त थिए र ऊ आमाको गर्भैमा हुँदा उनीभित्र आउनु भएको थियो परमेश्वरको आत्मा। तर उनले पवित्र आत्माको बत्तिस्मा प्राप्त गरेका थिएनन्। मेरो प्रियो, ध्यान दिने कुरा यहाँ छ। न त उनले अन्य भाषा नै बोलेका थिए। कसले? जो सुसमाचार सुनाउने यूहन्नाले। अनि यूहन्नालाई मात्रै यीशु मसीहले भन्नुभयो, सबैभन्दा भविष्यवक्ताहरू मध्येमा यूहन्ना जस्तो ठुलो भविष्यवक्ता कोही छैन। किनभने सबै भविष्यवक्ताले यीशु मसीह आउनुहुन्छ भनेर भन्नुभयो भने, तर यूहन्नाले चाहिँ पाप उठाएर लैजाउने थुमा चाहिँ मसीह यीशु ख्रिस्ट चाहिँ उहाँ हुनुहुन्छ भनेर चेलाहरूलाई चिनाइदिए। यो अर्कै सब्जेक्ट हो, यसमा हामी पुग्नेछौँ धेरै पछाडि। किनकि पेन्टिकोस्टको दिनमा मेरो प्रियो, दिनभन्दा अगाडि पवित्र आत्मा दिएको थिएन। यसकारण हो हाम्रो उदाहरणमा पवित्र आत्माको मुख्य भूमिका रहेको छ वा उहाँ मुख्य कारण अनि मुख्य कार्य हुनुहुन्छ। त्यही कारणले यूहन्ना 3:5 ख्रिस्टले प्रश्न पार्नु भएको छ। हामी हेर्छौँ यूहन्ना 3:5 के चाहिँ प्रश्न पार्नु भएको छ। यीशुले जवाब दिनुभयो, कसलाई? साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। यहाँ दुईटा कुराहरू छ, एउटा पानी छ, एउटा आत्मा छ। यो चाहिँ निकोदेमसलाई भन्नुभएको थियो प्रभुले। त्यसकारणले मेरो प्रियो, आज हाम्रो जान्नुपर्ने बुझ्नुपर्ने यूहन्ना 3:5 ख्रिस्टले प्रश्न पार्नु भएको छ। कोही पानी, पहिला त पानी हो, हेरिबस्नुहोस्, पानी र आत्माद्वारा जन्मेन भने यो दुईटा धेरै मूल्यवान कुराहरू छ। पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। हामी पवित्र आत्माको कामद्वारा नयाँ जन्म प्राप्त गर्दछौँ, तर त्यही अनुभव पवित्र आत्माको बत्तिस्मा भने होइन। मेरो प्रियो, सुन्नुहोस् अनि बुझ्नुहोस्, अनि हामीहरू राम्ररी बुझ्नेछौँ। येशूको पुनरुत्थानपछि उहाँले चेलाहरूमा आफ्नो के गर्नुभयो? सास फुकेर तिनीहरूलाई यूहन्ना 20:22 के भन्नुभयो? हामी पढ्नेछौँ। यूहन्ना 20:22 पनि हामी पढ्नेछौँ। अनि त्यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। के भन्नुभयो? यूहन्ना 20:22 भन्नुभयो, पवित्र आत्मा ल्याऊ। यो तिनीहरूको नयाँ जन्मको अनुभव थियो मेरो प्रियो। तर फेरि पनि कुरा त्यही हो, यो अनुभव पवित्र आत्माको भरपुरी होइन। 40 दिनपछि
यीशु मसीह स्वर्गमा जानुभन्दा अगाडि येशूले चेलाहरूलाई भन्नुभयो, अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बत्तिस्मा हुनेछ। प्रेरित 1:5 पनि हामी हेर्नेछौँ। प्रेरित 1:5 के भन्छ, किनभने यूहन्नाले त पानीले बत्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बत्तिस्मा हुनेछ। यो चाहिँ ख्रीष्ट यीशु मसीहले स्वयं स्वर्ग उठाउने बेलामा एकदम अन्तिम समयमा जसरी कि चेलाहरू आम्ने सामने खडा हुनुहुन्थ्यो त्यतिखेर भन्नुभएको हो। मेरो प्रियो, यस कारणले हामी जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू चाहिँ यही छ। प्रेरित 1:5 पनि हामीले हेरिसक्यौँ अनि यहाँ पनि त्यही कुराहरू के भेट्छौँ, हामीहरू त्यही कुराहरूलाई भेट्छौँ। चेलाहरूले पवित्र आत्माको बत्तिस्मा पाउने पेन्तिकोस्टको दिनलाई उहाँले उल्लेख गरिरहनु भएको थियो। यीशु मसीहले, मेरो प्रियो, तिनीहरूको नयाँ जन्मको अनुभव चाहिँ उहाँले तिनीहरूमाथि सास फुकेको दिनमा भएको थियो, तर पूर्ण रीतिले अनुभव मात्रै भएको थियो, प्राप्ति भएको थिएन। अनुभवले मात्रै हुँदैन, किनभने एलीले पनि अनुभवले नै अन्धा भएर पनि परमेश्वरको सावधानको अनि सात सावधानको सामने रोटी सजाएर होम बलि कहाँ चढाउनु पर्ने, अन्न बलि कहाँ चढाउनु पर्ने सबै कुरा जानेका थिए। तर त्यहाँ नियम र नीति मात्रै थियो, त्यहाँ पवित्रता र सत्यता अनि त्यहाँदेखि त्यहाँ आज्ञाकारिता थिएन। त्यहाँदेखि त्यो पनि अर्कै सब्जेक्ट हो, तर त्यहाँ सबै कुरा बाङबुङ भएर यहाँसम्म कि परमेश्वरको महिमाको सन्दुक पनि खोसिएको कुराहरू हामी बुझ्दछौँ। तर पनि हामी क्रुसभन्दा अगाडि पुरानो करारको युगका भक्तहरूले नयाँ जन्मको अनुभव पाएका थिएनन्। मेरो प्रियो, तिनीहरूले ठिक जीवन बिताएर आज्ञाहरू पालन गरे अनि उहाँहरूले के गरे, आज्ञाहरू पालन गरे अनि यही नै तिनीहरूको धार्मिकता गनियो। अब्राहमले पनि आफ्नो आज्ञा पालन गरेको अनुसार उहाँ विश्वासको पिता धार्मिकता गनियो भनेर प्रभुले स्वयं भन्नुभयो। तर क्रुस पछि प्रभु येशूले बहाउनु भएको रगतमा विश्वास गरेर हामीले उद्धार पाएका छौँ। ख्रिस्टमा हामी एउटा नयाँ प्राणी भएका छौँ। मेरो प्रियो, यूहन्ना 20:22 हामी यो कुराहरूलाई हामी हेर्छौँ। यूहन्ना 20:22 हामी यो कुराहरूलाई के पाउँछौँ, चेलाहरूले यही अनुभव गरेका थिए, तर तिनीहरूले पेन्तिकोस्टको दिनमा आएर मात्र पवित्र आत्माको बत्तिस्मा पाए। मेरो प्रियो, यसकारण उद्धार र पवित्र आत्माको बत्तिस्मा दुई बिल्कुल भिन्न अनुभवहरू हुन्। हालेलुया, प्रेज द लर्ड। एउटा व्यक्तिले पवित्र आत्माको बत्तिस्मा पाउनु अगाडि उसले नयाँ जन्म उद्धार पाएकै हुनुपर्छ। मेरो प्रियो, नयाँ जन्म र उद्धार पाएको हुनुपर्छ। मैले पहिले भनेको छु कि नयाँ जन्म पाएको व्यक्तिको चिन्ह चाहिँ के हुन्छ भनेर मैले तपाईँलाई पहिले भनिदिइसकेको छु। उसले 3टा कुराहरू गर्छ भनेर मैले भनेको छु। पेन्तिकोस्टको दिनले एउटा नयाँ युगको आरम्भ गर्यो। त्यो समयभन्दा अगाडि मानिसहरूले कुनै खास काम गर्नका लागि पवित्र आत्मा तिनीहरूमाथि आउनुहुन्थ्यो र उहाँ तिनीहरूसँग हुनुभयो। तर पवित्र आत्माको बत्तिस्मा उहाँ हाम्रो हृदयभित्र प्रवेश गर्नुभएको, यही बास गर्नुहुन्छ। पुरानो नियममा चाहिँ पवित्र आत्मा आउनुहुन्थ्यो, जानुहुन्थ्यो अनि काम गर्नुहुन्थ्यो। जति दिन काम थियो त्यति दिन त्यो मान्छेभित्र बस्नुहुन्थ्यो, त्यहाँदेखि स्वाटै जानुहुन्थ्यो। फेरि तिनीहरू चिल्लाइ कराइ जे गरे पनि पवित्र आत्मा चाहिँ आफ्नै कामले मात्रै आउनुहुन्थ्यो, परमेश्वरको आत्मा। त्यतिखेर पवित्र आत्मा भनिएर स्पष्ट गरिएको थिएन परमेश्वरको आत्मा, या तो 7 आत्मामा कोही आत्मा भनेर स्पष्ट गरिएको छ। मेरो प्रियो, अब चाहिँ के हुन्छ भने पवित्र आत्मा चाहिँ
जब हामीले पवित्र आत्माको बत्तिसमा हुन्छ, पवित्र आत्मा हाम्रो भित्र बस्नुहुन्छ, आउँदै जाँदै गर्नुहुन्न। पवित्र आत्माको आगमनका सम्बन्धमा येशूले भन्नुभएको थियो, उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। यूहन्ना 14:17 पनि के भन्छ भने, यिनी के छन्, यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन। आज पवित्र आत्मालाई संसारले कहिले पनि ग्रहण गर्न सक्दैन। यदि संसारिक जीवन जिउने व्यक्ति हो भने त्यसले कहिले पनि पवित्र आत्मालाई ग्रहण गर्न सक्दैन, किनभने यीशु मसीहले पहिला नै स्पष्ट गरिदिनु भएको छ। यसमा बहस गर्ने कुरा छैन। यूहन्ना 14:17 किनभने संसारले उहाँलाई न त देख्छ, संसारले उहाँलाई न त देख्छ न चिन्छ। दुइटै कुरा गर्न सक्दैन। संसारमा जिउने, संसारको अभिलाषामा जिउने, आँखाको अभिलाषामा जिउने, पाप अपराध अधर्ममा झुट गवाई दिनुमा संसार जस्तै जीवन जिउनेले चाहिँ उहाँलाई पहिला कुरा त देख्न सक्दैन, दोस्रा कुरा चिन्नु सक्दैन। तिमीहरू उहाँलाई चिन्छौ, अनि किनभने उहाँ तिमीहरूमा बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुन्छ भन्ने कुराहरू यीशु मसीहले स्वयं यसलाई यूहन्ना 14:17 स्पष्ट गरिदिनु भयो। पेन्टिकोस्टलको दिनभन्दा पहिले परमेश्वरको आत्मा मानिसहरूमाथि आउनु भएर तिनीहरूसँग हिँड्नुहुन्थ्यो, तर आत्माको खनाइपछि पवित्र आत्मा के गर्नुहुन्छ मेरो प्रियो, के गर्नुहुन्छ, आत्माद्वारा हामी भरिएपछि, बत्तिसमा भएपछि उहाँ हामी भित्र बास गर्न आउनुहुन्छ अनि सधैँभरि हाम्रो भित्र रहनुहुन्छ। हामी जहिलेसम्म पृथ्वीमा रहन्छौँ तबसम्म पनि भित्र रहनुहुन्छ। यो सिद्धान्तिक हिसाबबाट हामी एउटा अनुभवलाई हेर्न सक्छौँ मेरो प्रियो। अन्य भाषामा बोल्ने पेन्टिकोस्टल विश्वासीहरू भन्दा बढी असल तथा इमान्दार, बरु अन्य भाषामा नबोल्ने विश्वासीहरूलाई हामी चिन्छौँ भनेर केही मानिसहरू भन्ने गर्छन्। त्यसरी नै तिनीहरू मानिसहरूले अन्य भाषामा नबोले पनि जीवन सही र इमान्दार भएकोले गर्दा तिनीहरूले पक्कै पनि पवित्र आत्माको बत्तिसमा पाएको हुनुपर्छ भन्ने विचार गर्छन्। मानिसहरू तपाईको व्यक्तिगत अनुभव वा अर्काको अनुभवहरूका आधारका तर्क गर्नु व्यर्थ छ मेरो प्रियो। तर्कको एउटै आधार परमेश्वरको वचन हो। हामी त्यसैमा नै हामी जिउँ अनि त्यसैमा नै आज्ञाकारी रहौँ। मानिसहरूको अनुभवका आधारमा नभएर तपाईँ आफ्नो सिद्धान्त र परमेश्वरको वचनमा आधारित हुनुहोस् अनि वचनको आधारित गर्नुहोस् अनि वचनको आधारित चल्नुहोस् मेरो प्रियो। त्यसो भएमा तपाईँ अनि हामी आफ्नो सिद्धान्तमा गलत हुनेछौँ, तर गल्ती गर्नुहुनेछ। हामी तपाईँ गल्ती गर्नेछौँ अनि गल्ती गर्नुहुनेछ, तर तपाईँका अनुभवहरू धर्मशास्त्रले सिकाएका कुरा, बाइबलले सिकाएका कुरासँग मिल्ने किसिमको हुनुपर्छ। मान्छेले जेसुकै भने तापनि, जेसुकै गरे तापनि। अब मेरो प्रिय दूसरा छ, हामी अन्य भाषाको बुझिने वा स्वर्गीय भाषाको हामी यो भन्दा अगाडि चर्चा गर्नेछौँ। पवित्र आत्माले तपाईँलाई धेरैभन्दा धेरै ज्ञान र बुद्धि, सामर्थ्य र शक्ति हरेक परिस्थितिबाट यीशु मसीहको रगतले तपाईँ धोइ पखालिएको हुनुहुन्छ। तपाईँको पाप क्षमा भएको छ। तपाईँ पवित्र आत्माको प्रेरणाले भरपुर भरिनुहोस् भनेर यो वचन सुनेर अनि म प्रार्थना गर्छु, सुनेर अनि वचनको अनुसार चल्नुहोस् भनेर तपाईँहरूको निम्ति म प्रार्थना गरिदिनेछु। हालेलुया। पिता, पुत्र, पवित्र आत्मा, एलोहिम परमेश्वर, सर्वज्ञानी परमेश्वर, सर्वशक्तिमान, सर्वपरि परमेश्वर, सर्वभौमिक परमेश्वर, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो कहिले पनि नबदलिने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको वचन प्रभु म निपुण तर परिपूर्णता भएर बोलिएको होइन, निपुण तर परिपूर्णता पवित्र आत्मा स्वयं तपाईँ परमेश्वरको आत्मा हुनुहुन्छ।
वचन र अनि प्रभु आत्मा मिलेर प्रभु बेडोल सुनसान बिना आकारको पृथ्वीलाई सृष्टि भइएको थियो, तर आत्माले सबै कुरा देखाइरहनु भएको थियो पृथ्वीमा घुमेर। त्यसै गरी नै आज परमप्रधान परमेश्वर तपाईँको आत्माले सबै प्रभु परमेश्वर हामी मसीहमा कसरी अगाडि बढ्नुपर्ने, तपाईँको स्वर्गीय इच्छा कसरी हाम्रो जीवनमा जस्तो स्वर्गमा इच्छा छ त्यस्तै पुरा गर्नुपर्ने हो। आज पवित्र आत्माले मात्रै त्यो वचनहरूलाई प्रकट गर्न सक्नुहुन्छ। यस कारणले पवित्र परमेश्वर यो अन्तिम समयमा तपाईँको अन्तिम झरीबाट कोही पनि वञ्चित नरहेका हुन् भनेर म प्रार्थना र बिन्ती गर्छु यीशु ख्रीष्टको नाउँमा। आमेन, आमेन, आमेन।